महिला तथा सज्जनगण, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 12 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिटको पेटी बाँध्ने सङ्केत ननिभेसम्म कृपया आफ्नो सिटमै बसिदिरहनुहुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउनु हुनको साथै जहाजबाट उठिनु अघि आफ्नो हाते सामानहरू लान नबिर्सिनुहुन अनुरोध गर्दछौँ। यो आगमन ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। धैर्य रहनु भएकोमा धन्यवाद। यहाँहरूलाई कुनै सहयोग चाहिएमा हाम्रो विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रो विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। Namaste, Subha Sandhya. Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 12 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution in opening the overhead bins and do not forget your personal belongings before leaving the aircraft.